नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। आजको बीज टकमा फुलको अर्थतन्त्र। यतिखेर तिहारको मौसम लाग्न लागेको छ र तिहारको यो मौसममा जहीँतहीँ बारीमा जहीँतहीँ हामी फुल देख्छौँ, बगैँचामा होइन, यो फुलको आफ्नै महत्त्व आफ्नै विशेषता छ। तर नेपाल यस्तो प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको देश जहाँ फुलको ठुलो सम्भावना र अवसर छ, तर राज्यले पुष्प खेतीलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको कारणले गर्दा अझै पनि ठुलो परिमाणमा हामी विदेशबाट फुलको आयात गर्छौँ र फुलको वास्तवमा राम्रोसँग उत्पादकत्व वृद्धि हुने सरकारले पुष्प नीतिलाई आज प्रभावकारी बनाउनुपर्छ र पुष्प व्यवसायलाई प्रवर्धन गर्ने खालको नीति ब्याङ्किङ क्षेत्रबाट अथवा नीतिगत तहबाट योजनाबाट यो कुराहरू आउन सकिरहेको छैन र यो फुलको मौसममा आज फुलकै विषयमा चर्चा गरौँ। आज हामीसँग यस विषयमा फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानका अध्यक्ष कुमार खसजु श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ, स्वागत छ। हजुर, धन्यवाद। यो फुलको मौसममा यहाँलाई फेरि पनि स्वागत छ। यो तिहारको बेलामा अथवा फुलको चाहिँ बढी मात्रामा चर्चा हुन्छ, परिचर्चा हुन्छ, सबैजनाले फुलको बारेमा चर्चा गर्छन्। यसको धार्मिक, सांस्कृतिक, सामाजिक महत्त्व छ, तर अर्थतन्त्रमा नि फुलको निकै महत्त्व रहेछ नि, होइन? हजुर, एकदमै सही कुरा हो। नेपाली पूर्वीय संस्कारमा हामीले पूजा आराधना गर्नेदेखि लिएर हामीले चाहिँ यो चाडपर्व विशेषमा गाईदेखि भाइसम्मलाई लाउने यो फुलको मालाको कुरा गर्नुपर्छ। हामीले हामीले चाहिँ अब विगत लामो वर्षदेखि देशमा पुष्प व्यवसाय एउटा व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। यस अर्थमा चाहिँ फुलको महत्त्व झन् बढ्दै गइरहेको छ। पछिल्लो समयमा नेपालीहरूको क्रय शक्ति वृद्धि हुँदैछ, आर्थिक समृद्धिको बाटोमा छ। अहिले हामी सबै खालका राजनीतिक क्रान्तिहरू सकिसकेको अवस्था छ र अब आर्थिक क्रान्तिमा जानुपर्छ भन्ने कुरामा, अब हामीले आर्थिक क्रान्तिमा गइसकेपछि र आर्थिक समृद्धि भइसके पछाडि हाम्रो चाहिँ तपाईँको त्यसको सूचक के हो भन्दाखेरिलाई घरभरि चाहिँ ढकमक्क फुल फुल्नु, सडक किनारामा ढकमक्क चाहिँ फुल फुल्नु, हरियाली बगैँचाहरू निर्माण हुनु, आइल्यान्डहरू निर्माण हुनु, त्यो एउटा चाहिँ समृद्धिको सूचक हो। त्यो कारणले गर्दाखेरि चाहिँ फुलको अर्थतन्त्र हामीले सोचेको भन्दा फरक छ, यो उदीयमान चाहिँ नि छ। राज्यले कृषि क्षेत्रलाई प्रवर्धन गर्न सकिरहेको छैन, पुष्प खेती जहाँ प्रशस्त सम्भावना छ, अवसर छ, बजार छ, तर किसान एक्लैले गर्न सक्दैन र व्यवसायले एक्लैले गर्न सकिरहेको अवस्था छैन। यसकारण राज्यको नीति ब्याङ्किङ क्षेत्र त्यो खालको सहयोगी बन्न आवश्यक छ। यस विषयमा हामीले एउटा रिपोर्ट पनि प्रस्तुत गरेका छौँ, प्रस्तुत छ यो रिपोर्ट। यति बेला सयपत्री र मखमली फुलले तिहारको स्वागत गरिसकेको छ। घर आँगनमा ढकमक्क फुलेको सयपत्री र मखमली फुलले तिहारको रौनक पनि छाउन थालेको छ। पछिल्ला वर्षमा नेपालमा फुलको कारोबार पनि बढेको छ। प्रत्येक वर्ष 10-15% फुलका उपभोक्तामा वृद्धि भएको छ भने वर्षेनी कारोबार रकममा पनि उत्साहजनक वृद्धि भएको छ। अघिल्लो वर्ष नेपालमा 1,86,71,00,000 फुल बिक्री भएको थियो। यसमध्ये भारतीय बजारबाट 11 करोडको माला आयात भएको थियो। वार्षिक फुलको कारोबार आर्थिक वर्ष 70-71 1,27,77,00,000, 71-72 1,34,13,00,000, 72-73 1,51,39,00,000, 73-74 1,71,29,00,000, 74-75 1,86,71,00,000। गत वर्ष चाहिँ नि हामीले 17,00,000 माला जुन फुलको मालाकै कुरा गर्दाखेरि 17,00,000 मालाको चाहिँ नि आन्तरिक कारोबार भएको थियो। त्यसमा चाहिँ नि यस वर्ष चाहिँ हाम्रो 22,00,000 मालाको कारोबार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसमा चाहिँ नि 15,00,000 सयपत्रीको माला हुनेछ र चाहिँ तपाईँको 7,00,000 चाहिँ नि मखमली र गोदावरीका मालाहरू हुनेछ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। नेपालमा दैनिक सरदर 17-20,000 माला खपत हुने गरेको तथ्याङ्क फ्लोरिकल्चर एसोसिएसनसँग छ। गत वर्षको तिहारमा 17,00,000 मालाको माग भए पनि यस वर्ष 22,00,000 मालाको माग छ। यसमध्ये 15,00,000 सयपत्री र 7,00,000 मखमली र गोदावरीका माला रहेका छन्। नेपालबाट हुने फुलको निर्यात आर्थिक वर्ष 70-71 84,00,000, 71-72 25,00,000, 72-73 1,50,00,000, 73-74 3 करोड, 74-75 2,50,00,000। गत वर्ष हामीले गत आर्थिक वर्षमा 1,86,00,000को चाहिँ नि यो हामीले चाहिँ
कारोबार पुष्पजन्य वस्तुहरूको कारोबार गरेका छौँ। त्योभन्दा अघिल्लो वर्ष हाम्रो 1,71 अर्ब करोडको थियो। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो आयात के अरे यो जुन खालको जुन उत्पादन छ उत्पादन पनि वृद्धि भइरहेको छ र बजार पनि वृद्धि भइरहेको छ। आन्तरिक उत्पादनले फुलको माग पुरा गर्न सकिने भए पनि उपभोक्ताको रोजाइका कारण भारतीय उत्पादन समेत नेपालमा भित्रिने गरेका छन्। करिब 155 हेक्टरमा व्यावसायिक पुष्प खेती भएको छ। पुष्प व्यवसायमा 43,500 भन्दा बढी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न रहेको तथ्याङ्क छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ। यो रिपोर्ट पछि पनि यहाँलाई पनि स्वागत छ। र अब नेपाल यस्तो प्राकृतिक सौन्दर्य भएको देश जसको भूगोल पनि फुल खेतीको लागि निकै लाभदायक अथवा निकै चाहिँ यो चाहिँ फुल खेतीको सम्भावना भएको ठाउँ छ होइन। नेपालमा अहिले देशभर 155 हेक्टर जमिनमा फुल खेती हुँदो रहेछ होइन त। झन्डै 40,000 भन्दा बढी व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुष्प व्यवसायमा आबद्ध हुनुहुन्छ र यति हुँदा हुँदै पनि हामी भारत लगायत विश्वका विभिन्न देशबाट फुलको आयात गर्छौँ होइन। के छ यो फुल खेतीसँगै फुलको व्यापारको सम्भावना अवसर चाहिँ के छ कस्तो छ? प्रशस्त सम्भावना छ। जस्तो हाम्रो देश चाहिँ ठुलो भूभाग चाहिँ तपाईँको चाहिँ खेतीयोग्य जमिनहरू छन्, प्राकृतिक रूपमा चाहिँ नि पानीका स्रोतहरू छन्, हरेक नदी किनारमा हरेक खोला किनारमा हरेक पाखा पखेरामा जुनसुकै वनस्पति लगाउँदाखेरि पनि सरल ढङ्गले हामीले खेती गर्न सक्छौँ। ढुवानीका आफ्नै खालका समस्या हुन्छन् तथापि हामीले चाहिँ खेतीयोग्य जमिनहरू हाम्रा प्रशस्त छन्। अब हामीले चाहिँ नि पछिल्लो समयमा जसरी चाहिँ हाम्रो पुष्पजन्य चाहिँ तपाईँको उत्पादनमा पनि देशलाई आत्मनिर्भर गर्न नसकेको एउटा तिथो यथार्थ छ। फुल अझ पनि हामी ठुलो मात्रामा बाहिरबाट ल्याउँछौँ अहिले पनि ल्याउँछौँ। हामीले चाहिँ तपाईँको विगत लामो वर्षदेखि यो 10-15 वर्षको बिचमा धेरै परिवर्तन त ल्याइसकेका छौँ। जस्तो चाहिँ नि हामीले 15 वर्ष अगाडिसम्म झन्डै 80% चाहिँ नि फुलहरू स्वदेशी मागलाई धान्नको लागि भारतीय बजार लगायत अन्य बजारबाट ल्याउने गरेका थियौँ। अहिले चाहिँ हामीले करिब 90%भन्दा बढी हाम्रो आन्तरिक उत्पादन हुन्छ कुल मागको र चाहिँ 10% जति चाहिँ हामीले बाहिरबाट ल्याउने गरेका छौँ। यो फुलको कारोबार चाहिँ के छ अहिले? तपाईँहरू फुलको व्यापारमा हुनुहुन्छ, यसले वार्षिक कारोबार यसो के छ? हामीले गत वर्ष भनेको आर्थिक वर्ष 74-75 तथ्याङ्क हेर्दाखेरि झन्डै 2 अर्बको कारोबार छ। 1,86 अर्ब करोडको चाहिँ तपाईँको पुष्प व्यवसायको कारोबार रहेको छ। यसमा चाहिँ 11 करोडको चाहिँ आयात देखिन्छ। यसले के देखाउँछ भन्दाखेरिलाई गत वर्ष हाम्रो 1,71 अर्ब करोडको कारोबार थियो, अहिले चाहिँ नि 1,86 अर्ब करोडको भएको हिसाबले के देखिन्छ भने हामीले प्रत्येक वर्ष आन्तरिक बजारको जुन बजारको चाहिँ नि मागमा चाहिँ 10-15% दरले चाहिँ नि वृद्धि भइरहेको छ भनेर जुन हामीले नोटिस गरिराखेका छौँ। त्यसको आधारमा चाहिँ अहिले सहरोन्मुख चाहिँ तपाईँको यो जुन जिल्लाहरू छ जहाँ जहाँ सहरको विकास भइरहेको छ जुन ठाउँमा गए पनि फुलको प्रयोग चाहिँ नि बढेर गइरहेको देखिन्छ र तथ्याङ्कगत हेर्दाखेरि पनि यो हामीले जुन 10-15% आन्तरिक जुन पुष्पको माग छ त्यो वृद्धि भइरहेको छ। अहिले पनि मुलुक यतिखेर प्रादेशिक संरचनामा गएको छ, सबै प्रदेशमा आफ्नै खालको विशेषताहरू छन् होइन, भूगोल छ, त्यसकारण पुष्प खेतीको अवसर पनि छ होला अथवा आय आर्जनको स्रोत बन्न सक्छ होला। प्रदेशले अथवा राज्यले चाहिँ फुल खेतीलाई प्रवर्धन गर्न सक्ने अवस्था छैन अथवा फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले राज्य सरकारसँग मिलेर अथवा प्रदेश सरकारसँग अथवा नगरपालिकासँग गाउँपालिकासँग अथवा स्थानीय सरकारसँग मिलेर काम गरेको छैन? अहिले हामीले पुष्प प्रवर्धन नीति 2069 पारित भइसके पछाडि 2071 नेपाल हामीले चाहिँ केन्द्र सरकारसँग मिलेर काम गरेकै हो। हाम्रो 5 वर्षको एमओयू पनि भएको थियो पुष्प प्रवर्धन कार्यक्रम चाहिँ चलाउने कसले चाहिँ कार्यान्वयन गर्ने भन्ने कार्यान्वयन गर्ने निकाय समेतको चाहिँ तपाईँको चाहिँ डिक्लेयर गरेर हामीले चाहिँ यो पुष्प नीति पुष्प प्रवर्धन नीति कार्यान्वयन कार्ययोजना बनाएर हामी अगाडि बढायौँ। तर चाहिँ 2071 2075 आइपुग्दाखेरि चाहिँ कार्यक्रम एकदम फ्लोरिकल्चर एसोसिएसन नेपालले थोरै कार्यक्रम गर्यो, करिब चाहिँ 10-12 करोड जतिको कार्यक्रम गर्यो। बाँकी चाहिँ नि अन्य निकायहरूले चाहिँ सरकारका निकायहरूले चाहिँ त्यस्तो खालको कार्यक्रमहरू सञ्चालन गरेनन्।
यद्यपि राज्यले ध्यान दिएन, मैले म जोड्छु यो कुरा, यद्यपि हामीले चाहिँ यो पुष्प प्रवर्धन कार्यक्रम किन सञ्चालन भएन होला भन्ने कुरामा, सरकारी तवरबाट किन भएन होला भन्ने कुरामा चाहिँ अहिले पनि नेपाल सरकार सम्बन्धित निकायहरू जस्तो चाहिँ नि केन्द्र सङ्घीय सरकार, प्रदेश सरकार अथवा चाहिँ नि स्थानीय सरकार अहिले पनि घाँस बाँस र कपासमा मात्रै अल्झिएर बसेको हामी पाउँछौँ। अहिले पनि यो मान्छेहरू चाहिँ नि खान नपाएर बेलामा कहाँ फुलको कुरो गर्ने भन्ने अहिले पनि चाहिँ हामीले जहाँतै सुन्न सकिन्छ। हरेक कार्यक्रमहरू हरेक फोरमहरूमा हामी पनि सहभागी हुन्छौँ। त्यहाँ चाहिँ नि तपाईँको धेरै जसो खानेकुरा मात्रै चाहिँ तपाईँको बढी चाहिँ कुराहरू भइरहेको देखिन्छ। अब चाहिँ हामीले लामो वर्षदेखि चाहिँ कृषिमा सरकारले चाहिँ नि पैसा खर्च गरेको छ, धेरै स्ट्रक्चरहरू बनेको छ, कृषि मन्त्रालयदेखि सेवा केन्द्रसम्म बनेको छ, त्यहाँ विभिन्न तहका कर्मचारीहरू छन्, त्यहाँ प्राविधिक कर्मचारी छन्, प्रशासनिक कर्मचारी, नार्क छ, अध्ययन अनुसन्धान गर्ने निकायहरू छन्, ती सबै कुरा हुँदाहुँदै पनि अहिलेसम्म पनि हामीले चाहिँ नि खाद्य पदार्थको विकल्प अरू उत्पादन पनि हुनसक्छ भन्ने खालको हामीले विकल्प दिन सकिरहेको देखिँदैन। पुष्प खेतीलाई, पुष्प व्यवसायलाई चाहिँ राज्यको ध्यान पुग्न सकेन र राज्यका कृषि क्षेत्रका निकायले पनि यसलाई चाहिँ प्राथमिकता राखेको पाइँदैन। पुष्प उत्पादन गरेर पुष्प बिक्री गरेर हामीले चाहिँ नि खाद्यान्न पदार्थ किनेर खाएर पनि हाम्रो चाहिँ नि हाम्रो जीवन चल्छ भन्ने कुरामा चाहिँ सरकारी निकायहरू चाहिँ अहिले चाहिँ नि विश्वस्त भइ नसकेको हामीले पाएका छौँ। जस्तो आज पनि खाडी मुलुकमा हाम्रो ठुलो सङ्ख्यामा युवाहरू विदेश गइरहेको अवस्था छ, हजुर, होइन, खाडी मुलुकहरूमा जहाँ हाम्रो फुलको निर्यात गर्न सक्छौँ, जसबाट हामी विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्था छ, युरोपबाट फुलहरू गइरहेको छ, अमेरिकाबाट गयो होला, होइन, विभिन्न खालको चाहिँ हामीले पुष्पजन्य वस्तुलाई उत्पादन गरेर विदेश पठाउन सक्ने अवस्था छ नि त। अवस्था छ, हामीले चाहिँ गर्नु पनि सक्छौँ, तर चाहिँ के छ भन्दाखेरिलाई यो सबै काम गर्नको लागि निजी क्षेत्र र सरकारी निकायको चाहिँ नि सहकार्य जरुरी छ। हाम्रो फुल बाहिर जाँदैन, निजी क्षेत्रले मात्रै पनि यो काम गर्न सक्दैन र सरकारी निकायले मात्रै पनि यो काम गर्न सक्दैन, सहकार्यको जरुरी छ। अहिले पनि हाम्रो नेपालबाट चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा पुष्प तथा पुष्पजन्य वस्तुहरू निर्यात भइरहेको अवस्था हो। जस्तो अहिले चाहिँ तपाईँको फ्रेस फ्लावरहरू चाहिँ हामीले यो हाम्रो चाहिँ खाडी मुलुकहरूमा विशेष गरी एसियाको मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ नेपालबाट गइराखेको छ। जस्तो भारतमा पनि नेपालबाट चाहिँ नि फ्रेस फ्लावरहरू गइराखेको छ, तर नगर्ने रूपमा गइरहेको छ। अहिले यतिखेर चाहिँ युरोप अमेरिकन मुलुकहरूमा नेपालबाट चाहिँ नि बल्ब राइजम र ट्युबरहरू केही मात्रामा चाहिँ नि एक्सपोर्ट भइरहेको धेरै वर्षदेखि भइराखेको छ। आज 20 वर्षदेखि त्यस्ता वस्तुहरू नेपालबाट चाहिँ नि अन्य मुलुकहरूमा, खाडी मुलुकमा हामी फुल बेचेर पनि पैसा ल्याउन सक्छौँ नि। आज नेपाली युवाहरू खाडी मुलुक बनाउनको लागि जुन तल्लिन छ, आज चाहिँ 40-50 डिग्रीको तापक्रममा काम गरिरहेको छ नेपाली युवाहरू, ती नेपाली युवाहरूलाई चाहिँ हामीले स्वदेशमा फुल उत्पादन गरेर चाहिँ खाडी मुलुकमा युवाहरू चाहिँ नि आपूर्ति गरेर, होइन, फुल आपूर्ति गरेर चाहिँ तपाईँको त्यो खालको चाहिँ आय आर्जन गर्न सक्ने प्रशस्त सम्भावनाहरू छ। आज युरो खाडी मुलुकले चाहिँ युरोप अमेरिकाबाट चाहिँ फुल किनेर प्रयोग गरिरहेको अवस्था छ। हामी चाहिँ नि एसियाभित्रै रहेर पनि हामीले चाहिँ त्यस्तो खालका सम्भावना हुँदाहुँदै पनि हामीले त्यो खालको मतलब चाहिँ एक्सपोर्ट गर्न सकिरहेको छैन। एक्सपोर्ट गर्ने भनेको सजिलो कुरो पनि होइन, फेरि एक्सपोर्ट गर्नको लागि चाहिँ तिनवटा कुरा जरुरी छ। एउटा चाहिँ तपाईँको क्वालिटी, क्वान्टिटी र कन्टिन्युटी। त्यो कारणले गर्दाखेरि हामीले क्वालिटी उत्पादन गर्नको लागि हामीले ठुल्ठुला संरचनाहरू, ग्रिन हाउसहरू निर्माण गर्नुपर्ने हुन्छ र कन्टिन्यू उत्पादन गर्नको लागि ग्रिन हाउस निर्माण गरेर मात्रै हुन्छ, त्यो वातानुकूलित ग्रिन हाउस निर्माण हुनुपर्दछ, त्यो अनुसार जनशक्तिको विकास पनि हुनुपर्दछ र त्यो चाहिँ हामीले यो क्वालिटी क्वान्टिटीमा नै उत्पादन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अलिकति थोरै फुल उत्पादन गरेर यो महिना चाहिँ यो चाहिँ मतलब एक्सपोर्ट गरिहालौँ, बाँकी महिना देखा जाला भन्ने कुरा हुँदैन। कस्तो भन्दाखेरिलाई अन्तर्राष्ट्रिय बायरहरू चाहिँ नियमित चाहिँ नि तपाईँको चाहिँ नि हामीले गर्न सकेन भने अरू चाहिँ अरू देशबाट चाहिँ त्यहाँभित्र छिरिसके पछाडि फेरि हामीले प्रवेश पाउनु गाह्रो छ। जस्तो कि पहिला हाम्रो नेपालमा चाहिँ एभरेस्ट फ्लोरिकल्चरले गुलाब उत्पादन गरेर जापान र चाहिँ बेलायतमा एक्सपोर्ट गर्थ्यो, झन्डै वार्षिक चाहिँ तपाईँको त्यतिखेर हाम्रो त्यतिखेर 2009 चाहिँ डेटा हेर्दाखेरि झन्डै 20 करोडको चाहिँ तपाईँको निर्यात देखिन्थ्यो र 7 करोड जतिको आयात देखिन्थ्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अब नेपालबाट चाहिँ नि त्यतिखेर तत्कालीन अवस्थामा
राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि अथवा विभिन्न चाहिँ आन्तरिक व्यवस्थापनको कारणले गर्दाखेरि एभरेज फ्लोरिकल्चर बन्द भयो र एभरेज फ्लोरिकल्चर बन्द भइसके पछाडि आज चाहिँ तपाईँको जापान र चाहिँ तपाईँको बेलायतको बायरहरूले अहिले सबै इन्डियाका चाहिँ विभिन्न चाहिँ तपाईँको कम्पनीसँग चाहिँ गुलाब चाहिँ खरिद गरेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि पुनः हामीले फेरि त्यो जापान र चाहिँ नि बेलायतको मार्केट पाउनको लागि ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यी कुराहरू हामीले ध्यान दिन सक्यो भन्दाखेरिलाई अलिक ठुलो लगानी पनि गर्नुपर्ने हुन्छ। त्यसो गर्न सक्यो भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा नेपाली फुल जान सक्छ मजाले। एउटा कुरा, अर्को कुरो चाहिँ के छ भन्दाखेरि नेपालको राष्ट्रिय फुल लाली गुराँसको हामीले व्यावसायिक उत्पादन गर्न सक्यो भन्दाखेरि विश्व बजारमा चाहिँ लाली गुराँस बेचेर, लाली गुराँसको बिरुवा फुल बेचेर चाहिँ हामीले प्रशस्त आय आर्जन गर्न सक्ने, विदेशी मुद्रा आय आर्जन गर्न सक्ने स्थिति छ। त्यतातिर चाहिँ हामीले बढी जोड दिनुपर्छ भन्ने लाग्छ। हामीले परम्परागत रूपमा जुन अहिलेसम्म फुल खेती गरिरहेका छ ती परम्परागत फुल खेतीलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ। अब हामी व्यवसाय फुल खेतीमा लाग्नुपर्ने, हाम्रो बाउबाजेले गरेको जस्तो खेती अब गरेर अब अवश्य अवश्य यो अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्छ, आधुनिक तरिकाबाट फुल खेती गरौँ होइन, नेपाली उपभोक्तालाई पनि अब परम्परागत रूपमा उत्पादन गरेको वस्तु अब गुणस्तरीय लाग्न छोडेर अब बजार पाउँदैन भनेपछि अब हामीले अलिकति चाहिँ आधुनिक तरिकाले राम्रोसँग व्यवस्थित तरिकाले चाहिँ यो जानु पर्यो। यसको लागि अब यहाँहरूलाई ब्याङ्किङ क्षेत्रमा पनि जानुपर्ने हुन्छ, ब्याङ्कबाट कर्जा पाउनु गाह्रो छ होइन, ब्याङ्कहरू यहाँहरूले पनि भनिरहनु भएको छ भनेपछि अब यसलाई व्यावसायिक रूपमा पुष्प खेतीलाई विकास गर्नुको लागि ब्याङ्कहरूले सहुलियत रूपमा चाहिँ यहाँहरूलाई कर्जा दिनु पर्यो होइन, राष्ट्र ब्याङ्कको नीति त्यस्तो हुनु पर्यो, अर्थ मन्त्रालयको नीति त्यस्तो हुनु पर्यो, बजेटमा त्यो कुरा आउनु पर्यो, त्यति हुँदा हुँदै पनि यहाँहरूले जुन भनौँ न यो क्षेत्रमा लाग्नु भएको व्यवसायहरूको बारम्बार एउटै गुनासो छ कि हामीलाई सरकारले सहयोग गरेन, हामीलाई ब्याङ्कले सहयोग गरेन, हाम्रो राज्यले व्यवस्था गर्यो अथवा बजेटमा हाम्रो प्राथमिकता परेन भन्ने कुरा पटक पटक उठ्ने गरेको छ। हो, सही कुरा हो, सही कुरा हो। हामीले चाहिँ के भनिराखेको भन्दाखेरिलाई अब सहयोग गरेन, सहयोग भएको छैन भनेर जुन हामीले आवाजहरू उठायौँ र सहयोगको चाहिँ तपाईँको सिलसिला सुरु भयो, जस्तो चाहिँ नि हामीसँग प्राविधिक भएन भन्ने कुरा थियो, सरकारले चाहिँ तपाईँको इलाम क्याम्पसमा चाहिँ नि फ्लोरिकल्चर म्यानेजमेन्ट ब्याचलरमा चाहिँ नि पढाउन थाले, त्यहाँबाट विद्यार्थीहरू निस्किनु पनि थाले, तर ती विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ नि स्वदेशमा रहने कि नरहने, ती विद्यार्थीहरू चाहिँ नि प्राविधिक भएर काम गर्ने कि नगर्ने, उनीहरू चाहिँ नि यो ठाउँमा बसेर चाहिँ नि उनीहरू व्यवसायी बन्ने कि अथवा चाहिँ नि जागिर खोज्नेकै सिलसिलामा स्वदेशमा नपाए विदेशतिर जाने कि भन्ने कुराहरू चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको समस्या देखिरहेको छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले सरकारसँग धेरै कुरा लबिङ गऱ्यौँ, जस्तो चाहिँ हामीले 10 वर्षदेखि पोलिसी निर्माणमै हामीले चाहिँ तपाईँको 60 को दशक पोलिसी निर्माणमा लाग्यौँ र 70 को दशक पोलिसी कार्यान्वयनमा लाग्यौँ, तर पोलिसी जुन बन्यो त्यो बनिसके पछाडि त्यो पोलिसीले चाहिँ जुन उद्देश्यका साथ पोलिसी निर्माण भएर चाहिँ के अरे यो मतलब पास भएर कार्यान्वयनमा आए, पोलिसी कार्यान्वयनमा आउँदै गर्दाखेरि चाहिँ के भन्दाखेरिलाई फेरि निजी क्षेत्र एक्लिएको महसुस गरेको छ। किन भन्दाखेरि यो पोलिसी चाहिँ नि फ्लोरिकल्चरको लागि भनेको हो, यो काम चाहिँ नि फ्लोरिकल्चर व्यवसायहरूले गर्ने हो, यो चाहिँ सरकारको काम होइन, सरकारले त नीति निर्माण गरिदियो सक्यो भन्ने गरेर नीति निर्माण गरिसकेपछि कार्यान्वयन गर्ने काममा पनि सरकारले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अलिकति मतलब समस्या हामीले देख्यौँ र अब खास समस्या के हो, जस्तो राज्यले पुष्प नीति बनायो होइन, पुष्प नीति त बन्यो हजुर, तर बनेको नीतिको कार्यान्वयनमा के समस्या भयो? कार्यान्वयनमा चाहिँ नि मैले भने सरकारको जुन मन्त्रालयदेखि सेवा केन्द्रसम्मको जुन खालको एउटा स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा काम गर्ने जनशक्तिहरू आज पनि पुष्प खेती गरेर चाहिँ जीवन निर्वाह हुन्छ भन्ने कुरामा पब्लिकलाई चाहिँ के भन्दाखेरिलाई अवेरनेस गर्दैन, उनीहरूले चाहिँ नि उनीहरू आफै पनि विश्वस्त छैन, त्यो कारणले गर्दाखेरि चाहिँ नि कार्यान्वयनमा समस्या आएको हो होइन। प्राथमिकतामा परेन त्यो, यो पुष्पको कार्यक्रम अथवा पुष्प नीति कार्यान्वयन गर्ने कुरा चाहिँ नि प्राथमिकतामा परेन। आज गहुँ उत्पादन कार्य प्राथमिकता पऱ्यो होला, धान उत्पादन प्राथमिकता पऱ्यो होला, मकै कोदो चाहिँ दाल बालीहरू चाहिँ नि प्राथमिकता पऱ्यो होला, तर फ्लोरिकल्चर भन्दा पुष्पजन्य पदार्थहरू पुष्पजन्य चाहिँ वस्तुहरू उत्पादनमा चाहिँ राज्यको संरचना जुन जहाँ राज्यले निर्माण गरेको संरचनालाई चाहिँ नि यो कुरा चाहिँ नि मतलब चाहिँ नि यो प्राथमिकतामा परेन भन्ने कुरा हो। यो जस्तो राज्यले आज समृद्धि खोजिरहेको छ, समृद्धि जाने भनिरहेको छ, सुखी समृद्धि भनिरहेको छ होइन, र हामी सामान्य यो चाहिँ व्यवसायबाट पनि राम्रो आर्जन गर्न सक्ने अवस्था पनि छ, र हाम्रा खेतबारीहरू बाँझा छन् अझै पनि होइन, हाम्रा चाहिँ डाँडापाखाहरू खाली छन्, र हाम्रो चाहिँ भनौँ न हाम्रो भूगोल नै त्यस्तो छ कि हामी जहिले हरेक खालका फुलहरू रोप्न सक्छौँ र हाम्रो वनस्पति जन्य वस्तुहरू उत्पादन गर्न सकिन्छ नि त। यति हुँदा हुँदै पनि कुरा सबैलाई थाहा छ,
र यो विषयमा योजना आयोगलाई अर्थ मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा गएर अथवा मन्त्रालयमा गएर तपाईँले भन्नुभएको छैन? यस्तो कुराहरू धेरै भइसकेको पनि छ र सरकारले यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ सम्बोधन गरेर पनि ल्याइसकेको छ। अहिले पछिल्लो समयमा पुष्प व्यवसायको प्रवर्धनको लागि सरकारले चाहिँ तपाईँको हरेक टोल टोलमा चाहिँ के अरे बगैँचा हुनुपर्दछ, हरेक सडकमा चाहिँ नि आइल्यान्ड हुनुपर्दछ, हरियाली हुनुपर्दछ। अहिले सरकारले चाहिँ नि यो अर्बन चाहिँ फरेस्ट्रीको रूपमा चाहिँ नि आइरहेको छ, यो सम्बोधन भइरहेको कुरा हो। कार्यान्वयनको कुरा चाहिँ सबभन्दा चुनौतीको कुरा जस्तो यहाँले अघि पनि सुरुमा एउटा कुरा उठाउनु भएको थियो, पुष्प खेतीलाई प्रवर्धन गर्न शिक्षाको तहबाट पनि आउनुपर्छ, आउनुपर्छ, अनुसन्धान हुनुपर्छ, रिसर्चहरू भइदियो भने भोलि यसलाई अझ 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 नयाँ तरिकाले विकास हुन सकिन्छ होइन? र अहिले हामी कहाँ कृषि अनुसन्धान पनि छ, नार्क पनि छ, एकातिर कृषि मन्त्रालय पनि छ होइन, अरू कुरा ब्याङ्कहरू छ होइन, त्यसको कृषि विकास ब्याङ्क होला, अरू खालका ब्याङ्क वित्तीय संस्थाहरू पनि छन्, यी क्षेत्रका ब्याङ्कहरू पनि छन्, यी क्षेत्रबाट चाहिँ सहयोग हाम्रा किसानहरूलाई कतिको हुन्छ? यस्तो छ, अब हामीले चाहिँ अब सहयोग नपाएको भन्नु मिल्दैन। सरकारले चाहिँ अब कृषिलाई जसरी चाहिँ ब्याजमा अनुदान दिएको छ, पुष्प पनि त्यही कृषिभित्र पर्ने भएको कारणले गर्दा ब्याजमा अनुदान पाउँछौँ। तर के छ भन्दाखेरिलाई जसले फुल खेती गरेको छ उसँग यो चाहिँ यो धितो जमानत राख्ने चाहिँ नि के अरे सम्पत्ति भएन भने चल अचल सम्पत्ति भएन भने ब्याङ्कले लगानी गर्दैन। अब यो देशमा नै यस सबभन्दा ठुलो समस्या के छ भन्दाखेरिलाई जोसँग के अरे धितो राख्ने सम्पत्ति छ उसले ऋण पाए, सहुलियतमा ऋण पाए, जोसँग चाहिँ अब उसँग सिप मात्रै छ, स्किल मात्रै छ, उसले त पाएन, किनभने उसँग चाहिँ नि ब्याङ्कमा धितो जमानत राख्ने चाहिँ नि सम्पत्ति नभएपछि उसले त पाएन। त्यो कारणले गर्दाखेरि एउटा भेहिकल किन्ने मान्छेलाई भेहिकल जमानत राखेर उसले ऋण पाउँछ होइन, तर चाहिँ नि आफूसँग सिप छ, म फुल उत्पादन गर्न सक्ने मसँग क्षमता छ, सिप छ, तर मसँग चाहिँ नि धितो जमानत गर्ने राख्ने सम्पत्ति छैन भनेदेखि मैले पाइनँ। त्यो कारणले गर्दाखेरि त्यो पनि एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। अब सरकारले नीति बनाइदिएको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 10% चाहिँ कृषिमा लगानी गर्नुपर्छ भन्ने कुरा, उहाँहरू लगानी गर्नु पनि इच्छुक छन्। तर के छ भने ब्याङ्कलाई चाहियो त के भन्दाखेरि राष्ट्रिय के अरे राष्ट्र ब्याङ्कको नीतिअनुसार चाहिँ नि धितो जमानत नभइकन ऋण दिनु मिल्दैन। अब हामीसँग धितो जमानत छैन, अब हामीले ऋण पाउने कुरा त भएन। त्यो कारणले गर्दा नीति बन्यो भने कार्यान्वयनमा जटिलता छ, त्यो हामीले त्यो देखिरहेको छ। र अर्को कुरा के छ भन्दाखेरिलाई आज चाहिँ नि तपाईँको यही कारणले गर्दाखेरि चारैतिर के छ भन्दाखेरि अवसर छ, तर अवसर चाहिँ हुँदाहुँदै पनि नेपाली युवाहरू विदेश गइरहेछ। किन गइरहेछ भन्दाखेरिलाई यो देशमा काम गरेर खानको लागि चाहिँ नि त्यति सहज छैन। काम गरिसके पछाडि पनि कतिपय भुक्तानीका समस्याहरू छन् हेर्नुहोस् होइन, नेपाली युवाहरू चाहिँ कामै नपाइकन अवसरै नदेखेर कामै नभएर विदेश गएको चाहिँ होइन। काम गर्दाखेरि पनि यहाँ आरामले चाहिँ तपाईँको काम गरिसके पछाडि त्यसको चाहिँ नि भुक्तानी चाहिँ आरामले पाउने होइन, उत्पादन गरेको बजारमा लगेर राम्रोसँग बिक्री गर्न पाउने त्यस्तो खालको वातावरण चाहिँ नि समस्या छ। यहाँ श्रमको मूल्य छैन, यहाँ चाहिँ नि श्रमको कदर हुँदैन, त्यो कारणले गर्दाखेरि पनि त्यो समस्या छ। त्यसले गर्दाखेरि पनि आज फ्लोरिकल्चरमा आएका मान्छेहरू राम्रा नाम कलिएका र राम्रैसँग व्यवसाय सुदृढ व्यवसाय हुँदाहुँदै पनि व्यवसाय बन्द गरेर धेरै मान्छेहरू चाहिँ नि विदेशतिर पलायन भएको हामीले देखेका छौँ। जस्तो चाहिँ नि पहिला अर्किड व्यवसायहरू टन्नै थिए, आज अर्किड व्यवसायहरू एक पछि अर्को गर्दै चाहिँ तपाईँको विदेश पलायन भइरहेको छ, कोही क्यानाडा गइरहेछ, कोही अस्ट्रेलिया गइरहेछ, कोही अमेरिका गइरहेको छ। नेपालबाट चाहिँ नि अब चाहिँ तपाईँको आजभन्दा 10 वर्ष अगाडि नेपाल सरकारले एक गाउँ एक उत्पादन भनेर चाहिँ अर्किड उत्पादनमा लगानी गर्यो, लगानी गर्ने बेलासम्म 11 जना व्यवसायीहरू थिए, आज चाहिँ त्यो घटेर 3 जनामा झरेको छ भन्दाखेरिलाई के छ भन्दाखेरिलाई हामीमा त्यो खालको एउटा चाहिँ तपाईँको ठुलो चुनौतीको रूपमा चाहिँ हामीले देखेका छौँ। अझै पनि हामी कहाँ हाम्रा किसानहरूले चाहिँ पुष्प खेती गरिरहेका छन्, अझ पनि हामी विदेशबाट चाहिँ ल्याइरहेका छौँ। तिहारकै विषयमा कुरा गरौँ न, तिहारमा भाइमालाको प्रशस्त चाहिँ बजार छ होइन, र फुलको चाहिँ एकदमै चाहिँ माग पनि बढी छ, तर पनि फुलको अभाव छ, फुल पाइँदैन होइन, र फुल पनि विदेशबाट ल्याउनु पर्ने कस्तो बाध्यता हो यो? यस्तो छ, अब यो चाहिँ के हो भन्दाखेरिलाई यो तिहार र चाहिँ नि अरू कुनै बेलामा यो विशेष चाडपर्वको बेलामा चाहिँ यो पुष्पजन्य वस्तुहरूको अभाव हुने गर्दछ। किन भन्दाखेरिलाई यो नेपालको चाहिँ नि पुष्प बजार चाहिँ स्थिर छैन, यो
अलिकति फ्लक्चुएसन हुन्छ, यसमा चाहिँ तलमाथि भइरहन्छ। चाडपर्व विशेषमा अथवा चाहिँ लगन कार्यक्रमहरूको विशेषमा मात्रै चाहिँ नि फुल चाहिँ नि बढी डिमान्ड हुने भएको कारणले गर्दाखेरि अन्य दिनहरूमा चाहिँ नि फुल के गर्ने त भन्ने समस्या छ। व्यवसायलाई थाहा छ, लगानी बढी फुलको खपत हुन्छ, माग छ भन्ने कुरा यहाँलाई थाहा छ। यति हुँदाहुँदा पनि हामीले फुल बाहिरबाट ल्याउनु परेको छ। यस्तो छ, यो बाहिर भारतको फुल अथवा माला नआइकन यहाँ चाहिँ सम्भवै छैन। होइन, यस्तो छ, यो पनि नल्याइ नहुने भन्ने कुरो पनि होइन। कुरो के हो भन्दाखेरिलाई, हाम्रो खुला बोर्डर छ, हेर्नुहोस्, यो चाहिँ खुला बोर्डर भएको कारणले गर्दाखेरि नेपालमा नेपालीले मात्रै फुल बेच्दैन। हेर्नुहोस्, भारतीय बजारबाट चाहिँ फुल बेच्नको लागि चाहिँ यहाँ नेपालमा तिहारमा फुल बेच्नको लागि उनीहरूले 3-4 महिना अगाडिदेखि तयारी गरिरहेका हुन्छ। उन व्यापारीदेखि सुन व्यापारीसम्म अहिले तिहारमा फुल बेच्छ, तपाईँहरूले हेर्नु होला, त्यहाँ फुल बेच्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ नि आवश्यक नपर्दा नि उनीहरूले ल्याइरहेका हुन्छ। तथापि यदि चाहिँ नि यो वर्षलाई हामी चाहिँ भारतीय फुल चाहिँ नेपाली बजारमा ल्याउन दिँदैनौँ हामी भन्छौँ, होइन, त्यतिखेर चाहिँ तपाईँको के छ भन्दाखेरि, अब भारतबाट फुल नआउने भयो भनेर यहाँ कृत्रिम चाहिँ तपाईँको अभाव सिर्जना गर्छ र अनि उपभोक्ताले ठगिन्छन्। त्यो कारणले गर्दाखेरि पनि के भन्दाखेरि समस्या छ। हाम्रा चाहिँ नि उपभोक्ताले पनि के गरिदिनु पऱ्यो भनेदेखि नेपाली वस्तु किनिदिनु पऱ्यो, नेपाली उत्पादन उत्पादित वस्तुहरू किनिदिनु पऱ्यो। नेपालमा उत्पादित वस्तुहरू फ्रेस हुन्छ, ताजा हुन्छ, तपाईँको चाहिँ नि धेरै दिनदेखिको बासी हुँदैन, वस्तु हुँदैन। तथापि चाहिँ नेपाली उपभोक्ताले पनि विदेशी वस्तु भनेपछि अलिक बढी रुचाइदिने, बढी पैसा तिर्नु भने तयार हुने, नेपाली उत्पादन भनेपछि अलिक सस्तै पाउँछ कि यो सितै आउँछ कि भने जस्तो पनि गरिदिन्छ कि। त्यो कारणले गर्दाखेरि पनि समस्या छ, होइन। यसबाट चाहिँ नि उपभोक्तामा नि अलिक चाहिँ सचेतनामूलक कार्यक्रम नेपाल सरकारले चलाउनु पर्ने हुन्छ। र चाहिँ तपाईँको हामीले पनि के भनिराखेका छौँ भन्दाखेरि नेपाली वस्तुहरू चाहिँ उत्पादित भएका वस्तुहरू अहिले कागजको फुलमा प्लास्टिकको फुल चाहिँ बढी प्रयोग गर्न थालेको छ। आफ्नो बारीमा फलेको, आफ्नो किसान दाजुभाइले उत्पादन गरेको फुल, होइन, नेपाली भूमिमा फलेको फुल खोइ प्रयोग गर्यो। त्यही त हामीले भनिराखेका छौँ, नेपालमा उत्पादन भएका चाहिँ त निबुवाका अमिलो नखाने, अनि त्यही तपाईँको चाहिँ कागतीको अमिलो नखाने, अनि चाइनाबाट प्याकिङ भएर आएका चाहिँ तपाईँको कृत्रिम अमिलोहरू खाने, होइन। अब यहाँ यहाँका प्राकृतिक चाहिँ फुलका मालाहरू प्रयोग नगर्ने, प्राकृतिक फुलहरू चाहिँ नि यहाँ उपयोग नगर्ने, अनि अन्य देशबाट आएका चाहिँ प्लास्टिकका फुलहरू चाहिँ नि प्रयोग गर्ने, पेपरका फुलहरू प्रयोग गर्ने, त्यसले चाहिँ जुन त्यसमा प्रयोग भएका रङको कारणले गर्दाखेरि हाम्रो हाम्रो जीवनमा कति असर गरिराखेको छ, त्यो प्लास्टिकका वस्तुको कारणले गर्दाखेरि आज हाम्रो सहर कति प्रदूषित भइराखेको छ, यो कुरा चाहिँ नि हामी कम्तीमा पनि हामी चाहिँ नि तपाईँको हामी नागरिक भएको यो देशको चाहिँ जिम्मेवार नागरिक भएर चाहिँ प्रस्तुत हुनुपर्दछ। हामी आफ्नो लागि मात्रै बाँच्ने होइन, यो देशको लागि पनि बाँच्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबै यी कुराहरू चाहिँ अब अलिकति यो सचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्ने हो भन्नेलाई मलाई लाग्छ यी कुराहरू हट्छ जस्तो लाग्छ। तथापि अब पछिल्लो समयमा यी प्राकृतिक अप्राकृतिक वस्तुहरूमा चाहिँ प्रयोगमा चाहिँ कमी आइरहेको देखेका छौँ। किन भन्दाखेरिलाई पहिला धेरै कार्यक्रमहरू चाहिँ सार्वजनिक कार्यक्रममा खादा खादा यो चाहिँ युज गर्ने देखेका थियौँ, हामीले 10 वर्षदेखि विरोध गऱ्यौँ, होइन। अब बिस्तारै चाहिँ खादाहरू फुलको मालाहरू खादाको चाहिँ प्रयोग घटिरहेको देखिरहेको छ, फुलको मालाहरूको प्रयोग बढिरहेको देखिरहेको छ, यो एउटा सकारात्मक पक्ष हो। अन्तिममा तिहारको बेला छ, होइन, हजुर, तपाईँ अब फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको अध्यक्ष हुनुहुन्छ, देशभरकै किसान व्यवसायहरूको नेतृत्व गर्नुभएको छ, के भन्नुहुन्छ? अब यो तिहार भनेको चाहिँ एकदम प्रकृतिसँग सामिप्यता गाँस्ने चाहिँ एउटा महत्त्वपूर्ण अवसर पनि हो। तिहार चाहिँ सबै नेपालीहरूको भावना जोड्ने अवसर पनि हो। यो यसमा चाहिँ हरेक जाति विशेषको कुरा मात्रै हुन्न, यसमा सबै मान्छे नेपालीहरूको भावना जोड्ने अवसर हो। त्यो कारणले गर्दाखेरि यो अवसरमा हामीले प्राकृतिक वस्तुहरूको प्रयोग गरौँ, अझ भन्दाखेरि नेपालमै उत्पादन भएको वस्तुहरू चाहिँ उपयोग गरौँ। त्यसो गर्न सक्यो भनेदेखि हामी देश चाहिँ समृद्ध बल्ल बन्छ, नेपालीहरू बल्ल चाहिँ सुखी बन्छन्, र त्यसको लागि चाहिँ नि सबैलाई चाहिँ यो खालको भावनाको विकास होस्, दीपावलीको मङ्गलमय शुभकामना भन्न चाहन्छु। हस्, हाम्रो पनि दर्शन महानुभावहरूलाई धेरै धेरै शुभकामना। र यो तिहार फुलको मौसम पनि हो र फुलको बेला पनि हो, र स्वदेशमै उत्पादन भएको फुलको प्रयोग गरौँ। हाम्रो नेपालमा उत्पादन भएका धेरै खालका फुलहरू छन् र धेरै खालका फुलको सम्भावनाहरू छन्, र फुलको कथा, फुलको व्यथा र फुलको मर्मलाई राज्यले र नीति निर्माताहरूले बुझ्नन्, र त्यसकारण पनि पुष्प व्यवसायहरू र हाम्रा किसान दाजुभाइहरूले अझै पनि पुष्प खेतीमा लागेर पनि राम्रो आय आर्जन गर्न सक्ने अवस्था बनिसकेको छैन, र अझै पनि हामी विदेशबाट फुलको आयात गर्छौँ। राम्रो सम्भावना हुँदाहुँदै पनि हाम्रा सबै प्रदेशहरू फुलका लागि उपयुक्त छन्, सबै खालका फुलहरू उत्पादन यहीँ हुन्छ, र हामी फुलको चाहिँ व्यापारबाट समृद्ध बन्न सक्छौँ भन्ने कुरा फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानका अध्यक्ष कुमार कसजू श्रेष्ठले बताइसक्नु भएको छ। यहाँ स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार र फुलका बारेमा बताउनुभयो,
यसप्रति हामी आभारी छौँ। प्रिन्ट आज हामीले फुलको अर्थतन्त्र र फुलको अर्थतन्त्रमा धेरै कुरा लुकेको रहेछ, नीतिगत कुराहरू र फुलका विज्ञहरू र फुलको अनुसन्धानकर्ताहरू र कृषि क्षेत्रका चाहिँ निकायहरू पनि जिम्मेवार नभएको कुराहरू पनि यहाँ आएको छ र फुल खेतीलाई प्रवर्धन गर्नको लागि राज्यको नीतिगत तहमै स्पष्ट हुन आवश्यक छ र राज्यका निकायहरूले फुल खेतीको प्रवर्धनको लागि सचेत र जिम्मेवार बन्नुपर्छ भन्ने कुरा उठेको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै आर्थिक कार्यक्रम बिजटकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।